गत वैशाख 12 गते दशरथ रङ्गशालामा खेलाइनुपर्ने फाइनल खेल विनाशकारी भूकम्पका कारण एसियाली फुटबल महासंघको स्वीकृतिमा स्थगित गरिएको थियो। बंगलादेशले प्रतियोगिताको फाइनल खेल गर्न अनुरोध गरेपछि इन्फाले पुस 5 गते गर्ने निर्णय गरेको थियो। खेल आगामी आइतबार नेपाली सेनाको तालिम केन्द्रमा बिहान 11 बजेबाट सुरु हुनेछ। वैशाखमा भएको सेमी फाइनल खेलमा नेपालले भारतलाई र बंगलादेशले इरानलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका थिए। यसअघि श्रीलङ्कामा भएको अघिल्लो संस्करणमा नेपालले 5 वटै खेलमा जित निकाल्दै उपाधि जितेको थियो। प्रतियोगितामा नेपालसहित श्रीलङ्का, इरान, मालदिव्स, भारत, भुटान र बंगलादेश गरी 7 टोलीको सहभागिता रहेको थियो।